नमस्कार, कार्यक्रम हाम्रो यात्रामा तपाईँलाई स्वागत छ। म आशिष छेत्री। यस कार्यक्रममा हामी समसामयिक सवालमा गहिरो चिन्तन गर्छौँ, बहस छलफल गर्छौँ र उज्यालो यात्राको बाटो पहिल्याउने प्रयास गर्छौँ। तपाईँले आज हाम्रो यात्राको तेस्रो श्रृङ्खला सुन्दै हुनुहुन्छ। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 MHz, रेडियो रोल्पा 93.8 MHz हरेक बुधबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म र रेडियो सुनछरी 101.5 MHz हरेक बुधबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म सुनिरहनु भएको छ। गत वैशाख 12 गते नेपालमा गएको विनाशकारी भूकम्पका बारे यस अघिका श्रृङ्खलामा चर्चा गऱ्यौँ। त्यस श्रृङ्खलामा हामीले किन आउँछ भूकम्प, भूकम्पबाट जोगिन र सतर्क हुन के उपाय अप्नाउन सकिन्छ र हालै गएको भूकम्पले नेपालमा पुर्याएको क्षतिबारेमा विस्तृत जानकारी गराइसकेका छौँ। आज पनि हामी भूकम्पकै बारेमा चर्चा गर्नेछौँ, तर फरक दृष्टिकोणबाट। भूकम्पबाट हाम्रा संरचना जोगाउन र आफै पनि जोगिन हामीले कस्तो उपाय खोज्नु पर्ला, कस्ता खालका संरचना निर्माण गर्नुपर्छ, कस्ता खालका घर र भवनहरू बनाउन उचित हुन्छ, त्यसका लागि कसको कस्तो भूमिका रहन सक्छ, यही विषयमा सामग्री पस्कदैछौँ। हामी बस्ने घर कहाँ, कसरी र कस्तो खालको बनाउनु पर्छ, भूकम्पपछि कतिपय संस्थाहरूले विभिन्न प्रकारका सुरक्षित घर कसरी बनाउने भन्ने बारे सार्वजनिक जानकारी गराउँदै आएका छन्। भूकम्पका बारेमा जानकारी दिने र यसबाट क्षति नहुने खालका संरचना समेत बनाउन सघाउने संस्था हो भूकम्प प्राविधिक राष्ट्रिय समाज नेपाल। आज हामी यस संस्थाका निर्देशक विजय कृष्ण उपाध्यायले भूकम्प प्रतिरोधी घर निर्माण बारे अन्तर्वार्ता मार्फत व्यक्त गरेका धारणा प्रस्तुत गर्नेछौँ। उक्त धारणा व्यक्त गर्दै हुनुहुन्छ सहकर्मी आयशा बस्नेत। हामी आफैले भूकम्प थेग्ने घर बनाउन सक्छौँ माटोमा मात्रै चाङ लगाएर वा काँचो माटोलाई जोडेर अथवा पहाडमा ढुङ्गा र माटो जोडेर बनाउन सकिन्छ। यसरी बनाउँदा सहर बजारमा बनाउने जस्ता अग्ला ठुला घर बनाउन सकिँदैन, त्यसका आफ्नै सीमितता छन्। नेपालभरि नै ढुङ्गा र माटोबाट बनाएका पुराना घर हेर्यौँ भने चौडाइ जति छ त्यसको 1.5 गुणा भन्दा बढी घरको लम्बाइ र चौडाइ पाइँदैन। हाम्रो जस्तो भौगोलिक अवस्था छ त्यस्तै प्रकारको विधि प्रयोग गरिएको हुन्छ। हामीले जति चौडाइका घर बनाएका छौँ त्यसको लम्बाइ बढी तर कमजोर किसिमका निर्माण सामग्री प्रयोग गरेका हुन्छौँ। घर बनाउँदा लम्बाइ र चौडाइको अनुपात मिलाउनु जरुरी छ। जस्तै एउटा घर 10 हात चौडाइको छ भने 15 हात भन्दा बढी लम्बाइ नराखौँ, त्यस्तै त्यो घर उचाइ 10 हात छ भने चौडाइ पनि 10 हात नै भए राम्रो र सुरक्षित मानिन्छ। यदि नभए 15 हात भन्दा बढी उचाइ नबनाऊ, अर्थात् सकेसम्म घर एक तले मात्रै बनाऊ। एक तलाको र माथिको तलाको गाह्रोको उचाइ पनि थोरै बनाऊ, जसलाई हामी बोलीचालीको भाषामा बुइकल पनि भन्दछौँ। यसरी घर बनायौ भने हाम्रा घरहरू सुरक्षित हुन्छन्, तर जति हाम्रा घर अग्ला वा लामा हुन्छन् उति असुरक्षित हुन्छन्। यस्ता संरचनाहरू सामान्य शक्तिको भूकम्प आयो भने पनि भत्कन सक्छन्। वैशाख 12 गतेको भूकम्पले हाम्रा गाउँघरका घरहरू चर्कनु, भत्कनु र हामीमा डर पैदा हुनुको मुख्य कारण हामीले बनाएका संरचना नै हुन्। गाउँघरमा घर बनाउन काठ प्रशस्तै पाइन्छन्। काठ बढी प्रयोग गरेको खण्डमा घर पनि बलियो हुन्छ। घरलाई बलियो बनाउन हाम्रा गाउँघरमै लामा काठ वा बाँसहरू पाइन्छन्। जगदेखि धुरीसम्म नै ठाडो खामो पनि प्रयोग गर्न सकिन्छ। घरको जगदेखि नै सबै भित्ताले बाँध्ने गरी ठाउँ ठाउँमा गाह्रोमा काठ राख्न सकिन्छ। यी काठलाई एक आपसमा जोडेको खण्डमा घर झन् बलियो हुन्छ। जस्तो कि जगदेखि झ्याल, झ्यालदेखि त्यस माथिको तहलाई बाँध्न सकेमा घर बलियो हुन्छ। सिङ्गो भित्तामा काठले वा बाँसले बाँध्यो भने, ढुङ्गा भर्ने ग्याबिङ जाली तारले बाँध्यो भने हामीले बनाएको घर गरल्याम्म ढल्दैनन्, भित्ता पनि ढल्दैनन्। वास्तवमा भूकम्प थेग्ने वा भूकम्प प्रतिरोधी घर भनेको के हो अथवा कस्तो घरलाई भूकम्प प्रतिरोधी घर भन्ने, खास गरी शक्तिशाली भूकम्पबाट क्षति पुग्न नसक्ने खालका घरलाई हामी भूकम्प प्रतिरोधी घर भनेर बुझ्न सक्छौँ।
सामान्य शक्तिको भूकम्पले कुनै क्षति नपुर्याउने, मझौला खालको शक्तिको भूकम्पले सामान्य क्षति पुर्याउन सक्ने र शक्तिशाली भूकम्पले केही क्षति हुने चर्कन सक्ने हुन सक्छ। शक्तिशाली भूकम्पले घरको केही भाग भत्काउन सक्छ तर पुरै भाग भने भत्कदैन। यदि महाभूकम्प गयो भने भवनको केही भाग भत्कन सक्ने, घरको पनि पुरै भाग भत्कन गयो भने पनि एकैचोटि नभत्कने खालको हुन्छ। यदि भूकम्प आधा घण्टा वा त्यो भन्दा पनि बढी समय आइरह्यो भने पनि घरभित्रका सरसामान बाहिर निकाल्न र मानिस समेत सुरक्षित हुन सजिलो हुन्छ। फेरि यस प्रकारको घर भत्कियो भने पनि घरले किचेर मानवीय क्षति हुँदैन। यसरी हामी भूकम्प आउँदा पनि कुनै प्रकारको मानवीय क्षति नगराउने घरलाई भूकम्प प्रतिरोधी घर वा भुइँचालो थेग्ने घर भन्छौँ। ढुङ्गाको गाह्रो भए घर बनाउँदा के गर्ने? यस्तो खालको घर बनाउँदा लामो ढुङ्गा सुरमा राख्छौँ भने यो ठिक हुन्छ। लामो ढुङ्गा छेउतिर राख्दा ढुङ्गाको अर्को लामो भाग बाहिरसम्म पुग्छ, अर्थात् पुरै गाह्रोको भागलाई एउटै ढुङ्गाले ढाक्छ। यस प्रकारको गाह्रो लगाउने तरिकालाई सुरक्षित घर बनाउने तरिका भन्न सकिन्छ। सकेसम्म लामो ढुङ्गालाई छड्के पारेर वा 18 इन्चको गाह्रोको पुरै भाग थिच्ने गरी राखेमा त्यो गाह्रो बलियो हुन्छ। यस अर्थमा गाह्रो लगाउँदा मिस्त्रीले ढुङ्गालाई जसरी राख्छन्, गाह्रो बलियो वा कमजोर हुने त्यसको आधारमा हो। त्यसमा काठ वा बाँसले बाँड्न मिल्ने गरी ठाउँ ठाउँमा मिलाउन सक्यो भने राम्रो हुन्छ। यसो गर्दा केही खर्च अवश्य बढी हुन्छ तर त्यसले घरलाई बलियो र सुरक्षित बनाउँछ। माटो वा सिमेन्ट जेसुकै तरिकाले घर बनाए पनि भूकम्प थेग्ने तरिकाले मात्र घर बनाउनु पर्छ, अन्यथा त्यही घरकै कारणले हामी त्रसित हुँदै बाँच्नु पर्छ, दुःख बेहोर्नु पर्छ। जस्तै 7.6 म्याग्निच्युडको शक्तिशाली भूकम्पले वा अन्य सानो भूकम्पको धक्काले पनि ठुलो क्षति गर्न सक्छ भन्ने कुरा हामीले यस अघिको भूकम्पको असरबाट बुझ्यौं। अझ 8 वा 30 भन्दा पनि बढी म्याग्निच्युडको भूकम्पको असर कस्तो होला हामी सहजै अनुमान लगाउन सक्छौ, अर्थात् हामीले बुझ्नु पर्ने कुरा यही हो। भूकम्प कहाँ जान्छ भनेर त कसैले भन्न सक्दैन, तर यसबाट जोगिन सधैँ तयारी भएर भने बस्न सकिन्छ। किनभने भूकम्प आफैले भन्दा पनि हामीले बनाएको सञ्चालनले नै मानवीय क्षति पुर्याउने हो। त्यसैले भूकम्पबाट जोगिन हामी सदैव तयार रहनु पर्छ, सुरक्षित खालको घर बनाउनु पर्छ। ठुला भूकम्प आउँदा हामीले धेरै पटक यसको त्रास दिई बेहोरिसकेका छौँ। 90 सालको भूकम्प, 2037 सालको भूकम्प पनि हामीले भोग्यौँ, त्यसपछि पनि धेरै पटक त्रास हामीले भोगिसकेका छौँ। सबैभन्दा बढी क्षति गत वैशाख 12 र 29 गते गएको भूकम्पले हामीलाई त्रास दिई बनाइदियो। घर कस्तो बनाउने भन्ने बारेमा हामीले लामो समयदेखि पिलरवाला र ढुङ्गाको गाह्रोवाला घर बनाउँदै आउनुभएका दुईजना मिस्त्रीसँग कुराकानी गरेका छौँ। अहिले प्रस्तुत छ पिलरवाला घर वा भवन बनाउँदै आउनुभएका एकजना मूल मिस्त्री प्रसाद रोकासँग गरेका कुराकानी। पक्की घर निर्माण गर्न कहिलेदेखि थाल्नु भएको? मैले अब इन्डियामा त धेरै अघिदेखि थाले होइन, मैले 2024 सालदेखि नै काम गरिराखेको थिएँ इन्डियातिर, र यहाँ चाहिँ त्यो बेलामा त्यस्तो परिपाटी केही थिएन होइन। यहाँ मैले RCC घर बनाउनु लागेको 2045 सालदेखि सुरु गरेको। तपाईँले यति लामो समयदेखि घर बनाउँदै आउनु भएको छ, पहिले र अहिले घर बनाउँदा फरक के पाउनु भएको छ? पाएछ, किन भन्दाखेरि पहिला हाम्रो साहुजीहरू अभिभावक मटेरियलको कम थियो होइन, अलिक कन्जुसाई गरेर थोरै मटेरियलमा बनाउँथ्यौँ। अनि अहिले अब अलि समयले कोल्टो फेर्यो, अब अलि इन्जिनियरहरूको डिजाइनमा पनि हामी जान लाग्यौँ। अब त्यो डिजाइन त पहिला पनि थाहा थियो अलिअलि होइन, तर यहाँ सरिया सिमर यो मटेरियलको कमले गर्दा कन्जुसाईमा बनाउँदाखेरि गिट्टी बालुवा र सिमेन्टको मिश्रण कसरी मिलाउने गर्नुहुन्छ? अब हुनु त 1-2 हो, तर यहाँ हाम्रो त्यस्तै हो, अब 3-1-4, किन मोटो गिटी हुन्छ, 4 गिटीमा 3 नराख्दासम्म त्यो रेसो खान्न चुने हुन्छ होइन, त्यसले त्यही हिसाबले मिलाएको। जस्तै भवन बनाउँदा लगानीकर्ता वा मालिकले आफ्नो आर्थिक स्थिति अनुसारको निर्माण सामग्री खरिद गर्ने र त्यस्तै अनुसार मिस्त्रीहरूलाई पनि बनाउनु कर गर्ने पनि हुन सक्छ। यसो गर्दा घरको गुणस्तरमा कम वा कमजोर खालको भयो भन्ने अनुभव तपाईँमा छ कि छैन? छ, किन भन्दा मिद्रेल कम भयो भने त त्यो कमजोर हुन्छ है। अब कोही मालिकले होइन 16 राख्दा पनि होला, होइन 20 राख्नु पर्छ
बनेकाले मालिक पनि पाए मैले अनि कोइल कोइला सोरोको राखम हो न पैसा छैन अलिक आर्थिकको कमजोरी छ बाह्रकोले काम चलाम भने त्यस्तो अब हामीले त त्यही हिसाबमा जानु पर्ने हुन्छ त्यो गर्दाखेरि अब कर लगाएर कहाँ होला यसो नलिएर हुन् भनेर भन्नु पनि भएन त्यो अघिको भन्दा अहिले हामीले आफ्नै हिसाबले हाम्रो सरहरूले पनि कहिले सिकाउनु हुन्छ होइन त्यो पनि अब त्यो हिसाबले गर्दाखेरि अघिको भन्दा अहिले का गरौँ तपाईँले भूकम्प ठेक्न सक्ने भवन बनाउन सम्बन्धी कुनै तालिम लिनु भएको छ मैले तालिम लिएको छैन मैले इन्डियातिर गरेँ अब भने मैले 24 सालदेखि गरेको अहिले हुन त धेरै वर्ष त्यस्तो मलाई कुनै मैले त्यो मौका पाएन तालिम लिने मौका पनि पाएन त्यो भएर मैले तालिम लिएको छैन किन मान्छे डाँटे त हुँदैन त्यो जस्तै कसैले तालिमको व्यवस्था गर्यो भने जस्तै भूकम्प प्रतिरोधी भवन बनाउन लागि यस्तो तालिमहरू तपाईँले दिन खोज्यो भने तपाईँ लिने म लिन्थे लिने अरूलाई पनि लिनु लगाउनु म त्यस्तो फेरि सुनौ लामो समयदेखि ढुङ्गाको गाह्रोवाला घर बनाउने अर्का एकजना मूल मिस्त्री गन्जबहादुर साईसँग कुराकानी झ्याल ढोका दलिन निराल लगायतका बाउ बाजेले एउटा घरको सबै कोठामा पुग्ने गरी लामो निराल राख्थे यस्तो गर्दा घर बलियो हुन्छ भन्ने मान्यता थियो अहिले कस्तो राखिन्छ अब एउटा के छ भने त्यो निराल हाल्नु त धेरै राम्रो अहिले चाहिँ अलिक जस्तो बिम बान्ने चलन छ र पहिलाको चाहिँ अलिक हाम्रो निराल हाल्ने चलन थियो र त्यो निराल हाल्दाखेरि जस्तो कि चारो ओल्नु गाह्रोदेखि जस्तो कि 22 आठको छ भने 22 आठको निराल राख्दाखेरि पर छेउबाट वर छेउसम्म बान्ने गर्थ्यो र त्यसले चाहिँ हलचल गर्न दिन्नथ्यो र चाहिँ कि जस्तो फेरि अरू बिचमा अरू फेरि अर्को साइजको चाहिँ कि जस्तो डलिनहरू राखिन्थ्यो र त्यो डलिन काट राख्दाखेरि एउटा के गर्थ्यो भने चारोपट्टि बानिन्थ्यो र पक्का हुन्थ्यो झनै राम्रो हुन्थ्यो पहिलाको लागि अहिले बनिरहेका संरचना गाउँ र सहरमा कमजोर पनि छन् त्यसैले थुप्रै घर चर्किए भत्किए धेरै मानवीय र भौतिक क्षति पनि हुन पुग्यो भूकम्पको क्षति कम गर्न पहिले बनिसकेका संरचनामा प्रबलीकरण विधि अपनाउन सकिन्छ यसो गर्दा पहिले घर बनाउँदा लागेको खर्चको 30-35% खर्च लाग्ने अनुमान गरिएको छ विज्ञहरूका अनुसार घर भत्काउन सक्ने अवस्था नभएमा यसो गर्न सकिन्छ तर त्यसका लागि दक्ष प्राविधिकबाट जाँच हुनुपर्छ घर जस्तै पुल सडक विद्यालय सरकारी भवन सिनेमा घर एफएम रेडियो स्वास्थ्य चौकी लगायतका सबै संरचनालाई प्रबलीकरण गर्न सकिन्छ यो पनि भूकम्प प्रतिरोधी संरचना बनाउने विधिहरू मध्येकै एउटा विधि हो नेपालमा अहिलेसम्म 500 जति विद्यालयहरूलाई प्रबलीकरण गरिएको छ भूकम्पीय जोखिम न्यूनीकरण गर्न हरेकले बुझ्नुपर्छ यसबारे सही बुझेमा मात्र न्यूनीकरण गर्न सघाउ पुग्छ बुझेका कुरा एकले अर्कालाई सिकायो भने वा त्यस प्रकारको व्यवहार गर्यो भने सजिलो हुन्छ अग्लो घरको कारण छिमेकी र आफैलाई नोक्सान हुने कुरा अहिलेको भूकम्पको दृश्यबाट जानकारी लिइसकेका छौँ यदि घर 4 तला छ भने 2 तला झिकेर प्रबलीकरण गर्न सकिन्छ जिल्ला विकास समितिले स्थानीय निकाय मार्फत के कस्तो जानकारी प्रवाह गर्न सक्छ भन्ने बारेमा हामीले जिल्ला विकास समितिका सूचना अधिकृत रामकुमार नेउपानेसँग कुराकानी गरेका छौँ अबको प्रस्तुतिमा यो कुराकानी जीविसले र गाविसले संयुक्त रूपमा भूपयोग योजना बनाउनु पहिलो आवश्यक छ कहाँ चाहिँ बस्ती बसाल्ने कहाँ चाहिँ त्यो बस्तीमा कहाँ चाहिँ घर बन्ने कहाँ चाहिँ खेत बन्ने कहाँ चाहिँ बारी बन्ने भनेर राष्ट्रले एउटा भूपयोग योजना नीति लिइसकेका छ तर त्यो कार्यान्वयन अवस्थामा छैन र यसलाई चाहिँ जिल्लाले भूपयोग योजना नीति चाहिँ पहिले बनाउनुपर्छ यसै सन्दर्भमा आवधिक जिल्ला विकास योजना 2072-73 2076-77 लागू हुने गरी चाहिँ हाम्रो आवधिक जिल्ला विकास योजना निर्माणको अन्तिम चरणमा सकिसकेको अवस्था छ यसमा दैवी प्रकोपको एउटा हामीले शीर्षकमा त्यहाँ भूपयोग योजना नीति चाहिँ बनाइने र भूपयोग योजना चाहिँ ल्यान्ड युज प्लान चाहिँ निर्माण गर्ने भनेर चाहिँ राखेका छौँ र भू उपयोग योजना अनुसार बस्ती बसाल्ने र त्यो बस्तीमा घर घरहरूको दूरी पनि एउटा निश्चित मात्रामा चाहिँ कायम गर्नुपर्ने देखिन्छ खास गरेर चाहिँ चाहिँ विशेष गरेर गाविसले चाहिँ भू उपयोग योजना चाहिँ बन्छ भू उपयोग योजना लागू गर्ने भनेको सम्बन्धित तल्लो तह तल्लो इकाइ सरकारको तल्लो इकाइ भनेको गाउँ विकास समिति अहिले त्यसले चाहिँ भू उपयोग योजना नीति अर्थात् योजनालाई कार्यान्वयन गर्नुपर्ने अवस्था हुन्छ र गाविसले चाहिँ भू उपयोग योजनालाई वस्तुनिष्ठ रूपमा कार्यान्वयन गर्नुपर्छ
यस्तै भर्खरै घोषणा गरिएको लिबाङ नगरपालिकाले व्यवस्थित सहर विकास गराउन भूकम्प प्रतिरोधी भवन बनाउन सूचना जारी गरेको छ। अब सुनौ लिबाङ नगरपालिकाका कार्यकारी अधिकृत निम्बहादुर केसीसँग गरिएको कुराकानी। नगरवासीलाई भवन संहिताको बारेमा पूर्ण रूपमा लागू गर्ने कुरामा हामी अहिले छलफलमै छौँ। त्यसका निमित्त त्योभन्दा अगाडि हामीले बिल्डिङ कोड बनाउने, त्यसपछि सडकको मापदण्ड तयार गर्ने कुराहरूमा लागिरहेका छौँ। र अहिले नेपाल सरकारले 2072 साल वैशाख 12 गतिको महा भूकम्पबाट ठुलो दंश झन र भौतिक रूपले धेरै चाहिँ क्षति पुगेको कारणले हामीले तत्काललाई आषाढ मसान्तसम्म भवन निर्माण रोक्काको निम्ति हामीले चाहिँ अहिले सूचना जारी गरेका छौँ। र त्यो सूचनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका निम्ति हामीले पटक पटक नगरपालिकाको तर्फबाट अनुगमन पनि गरेका छौँ। र अनुगमनको साथसाथै हामीले उहाँहरूलाई घर निर्माण गर्न दुई तल्लाभन्दा माथि नगर्न अथवा गरिराखेको भए रोक्का राख्न र काम सुरु गरिसकेको भए दुई तल्ला मात्र बनाउनका निम्ति हामीले अनुरोध गर्ने गरेका छौँ। र हामीले तेस्रो पटकको अनुगमनमा कारवाहीको प्रक्रिया अगाडि बढाउने पक्षमा रहेका छौँ। र अहिलेलाई हामीले भवन संहिता, भवन मापदण्ड, सडक मापदण्ड लगायतका कुराहरूमा हामीले छलफल गरिरहेका छौँ। र यो छलफल पश्चात सम्भवतः श्रावण पहिलो हप्तादेखि हामीले नक्सा पास जस्ता कुराहरूलाई अगाडि बढाउने पक्षमा रहेका छौँ। त्यसको लागि हामीले गृहकार्य गरिरहेका छौँ र नेपाल सरकारले पनि यस सम्बन्धीमा गृहकार्य गरिरहेको छ। र भवन निर्माणका सम्बन्धमा सबभन्दा पहिला सोइल टेस्ट गर्ने, त्यसपछि क्यापासिटी बियरिङका कुराहरू गर्ने, अनि त्यसपछि भवनको नक्साका निम्ति आधारभूत प्रक्रियाहरू अगाडि बढाउने, यी कुराहरू सबै गरिसकेपछि बल्ल हामीले नक्सा पासको अनुमति दिने पक्षमा रहेको छौँ। र नेपाल सरकारले पनि त्यही अनुसार प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ। र हामीले सम्भवतः साउनदेखि मात्रै नयाँ भवन निर्माण र तला थपको निम्ति हामीले अनुमति दिने पक्षमा रहेका छौँ। खास गरी कस्तो संरचना बनाउनु राम्रो हुन्छ, प्राविधिक हिसाबले कसरी सल्लाह लिनुपर्छ? हामीले यसपालि जिल्ला प्राविधिक कार्यालय प्रमुख जिल्ला इन्जिनियर केदार शर्मा फुयालसँग पनि कुराकानी गरेका छौँ। अब सुनाउँदैछौँ उहाँसँगको कुराकानी। कस्तो खालको जग्गालाई घर बनाउन उपयुक्त मानिन्छ? जग्गा चाहिँ सकेसम्म कडा माटो भएको र पूर्वा नभएको माटोलाई चाहिँ उपयुक्त जग्गा भन्नु मान्नुपर्छ। पूर्वा माटोमा चाहिँ अब धेरै वर्ष भएपछि मात्रै, सेटल भइसकेपछि मात्रै उपयुक्त हुन्छ, नत्र अब तत्काल पूर्वा भएको अथवा कतैबाट पहिरो आएर बसेको माटो चाहिँ त्यति राम्रो उपयुक्त हुँदैन। र अनि पाहाडमा हेर्दाखेरि चाहिँ अब एकपट्टि रक हुने र एकपट्टि चाहिँ पूर्वा माटो, कतै पहिरोबाट खसेर आएको माटो रहेछ भने चाहिँ त्यसको फरक नेचर हुने हुनाले त्यो पनि त्यति उपयुक्त मानिन्न। कि कडा चट्टानै चट्टान हुनु पऱ्यो कि एउटै किसिमको सोइल भएको पार्टहरू हुनुपर्छ, त्यस्तोलाई चाहिँ राम्रो मानिन्छ। सिमेन्ट र रडबाट तथा ढुङ्गा र माटोबाट कसरी बनाउनु पर्छ? अब यसलाई मुख्य कुरो त बिल्डिङ कोड फलो गरेरै गर्नुपर्छ, त्यसमा डिटेलिङहरू फलो गर्नुपर्छ। अनि वाल इन्फिल गर्ने अवस्थामा चाहिँ ब्यान्डहरू राखेर, त्यो छड सहितको ब्यान्डहरू राखेर पिलरमा त्यसलाई अड्याएर राख्नुपर्ने हुन्छ। अनि झ्यालडोकाको वरिपरि पनि ब्यान्ड राखेर कमसेकम त्यो भूकम्पको अवस्थामा चाहिँ वाल भागेर नजाओस्, एकपट्टि एउटा डिरेक्सनको भुइँचालो आउँदाखेरि अथवा एउटा डिरेक्सनको सेकिङमा भने अर्को डिरेक्सनमा चाहिँ तत्काल फुटेर नझरोस् भन्ने हिसाबले चाहिँ बाँधेर बनाउँदाखेरि राम्रो हुन्छ एउटा किसिमको सिमेन्ट रडबाट बनेकोमा। अनि अर्को चाहिँ सिमेन्ट रडबाटै बनेको अर्को खालको बिल्डिङ भनेको चाहिँ अब फ्रेम चाहिँ बलियो हिसाबले ल्याटरल लोड रेसिस्टिङ गर्ने गरी बनाउनु पऱ्यो फ्रेमलाई चाहिँ। अनि त्यसपछि पार्टिसनहरू चाहिँ त्यसमाथि एट्याच गरेर अथवा झुन्ड्याएर अथवा टाँसेर भूकम्पको अवस्थामा चाहिँ नखस्ने खालको हुनु पऱ्यो। र अनि ल्याटरल लोड आउँदाखेरि चाहिँ त्यसले नलिने, फ्रेमले मात्रै लिने गरी बनाउनु पर्ने हुन्छ त्यो खालको घरको। अब त्यो चाहिँ अलि उपयुक्त हुन्छ किन भन्दा विदेशतिर पनि त्यस्तै खालको घरहरू बनेका देखिन्छन् अहिले। त्यस्तोमा चाहिँ अब बहुतले घरहरू पनि बनाउन सकिने भयो, खालि अब लोड क्यालकुलेसन गर्दा भूकम्पको लोड समेत क्यालकुलेसन गरेर ल्याटरल लोड पनि क्यालकुलेसन गरेर डिजाइन गरेर बनायो भने भइहाल्यो। अनि ढुङ्गा माटोबाट बन्ने घरको सन्दर्भमा चाहिँ ढुङ्गा माटोबाट बन्ने घर भनेको लगभग दुई तल्ला जति भित्रको मात्रै हुन्छ, एक तल्लाभन्दा बढी त नबनाउनु राम्रो उपयुक्त हुन्छ किन भन्दा त्यसको चाहिँ अब बोन्डिङ हुँदैन, ढुङ्गा र माटोले मात्रै जोड्ने हुनाले ढुङ्गा ढुङ्गा बिचको बोन्डिङ हुँदैन र त्यसमा बनाउँदा पनि ठाडो
क्र्याक नहोस् भनेर भर्टिकल मेम्बरहरू छड अथवा काठहरू नै राखेर बनाउनु पर्ने हुन्छ भने तेर्सोमा पनि ब्यान्डहरू विभिन्न नसहरू राख्ने भन्छ हाम्रो पुरानो काठको नस राख्छन् भने अहिले अब हामीले केही छड राखेरै ढलाइ गरेर ब्यान्डहरू बनाएर भर्टिकल्ली र होरिजेन्टल्ली बाँधेर राख्यो भने बक्स जस्तो बन्ने हुन्छ अनि कुना बाँध्नुपर्ने हुन्छ कुना चाहिँ त्यो ब्यान्डहरू बाहेक पनि बिचको हाइटमा कुनाहरूलाई जस्तो यल आकारको कुना भयो बिचमा टी आकारको हुने भयो कतै क्रस भएको ठाउँमा क्रस आकारको कुनाहरू बाँध्ने त्यस्तै त्यो छडबाट बनाउने अथवा काठबाट बनाउने गरेर बनाइयो भने चाहिँ अलि उपयुक्त हुन्छ खालि यसको मुख्य उद्देश्य चाहिँ भूकम्प आएको अवस्थामा चाहिँ एकैपटक ब्रेक भएर नढलोस् भन्ने खालको हुन्छ किन भन्दा केही समय लिएर पनि ढल्ने हुन्छ अथवा त्यो कुना बाँधिएको कारणले गर्दाखेरि ढल्केर मात्रै बस्दिन पनि सक्ने हुनाले मानवीय क्षति चाहिँ कम हुन सक्ने हुन्छ तर धेरै तला चाहिँ बनाउन सकिन्न एक तला या दुई तला भन्दा बाहेक चाहिँ यसमा जानुहुन्न ढुङ्गा माटो घरलाई बलियो र सुरक्षित बनाउन के विधिहरू अप्नाउन सकिन्छ घरलाई चाहिँ अब बलियो बनाउनको लागि हामीले विधि अप्नाउने भनेको अब त्यही हो डिटेलिङहरू फलो गर्ने भनेको छौँ हामीले धेरैजसो जस्तो आरसिसी बिल्डिङमा चाहिँ फाउन्डेसनदेखि नै डिटेलिङहरू फलो गर्नुपर्ने हुन्छ जस्तो अब फाउन्डेसनमा पनि भित्र अब भित्र दबिएको पार्टभित्र घुसेकोमा नि रिङहरू राख्ने ल्याटरल टाइप हुन्छ तिनीहरू चार इन्च अथवा तिन इन्चदेखि चार इन्चभित्रकै राखेर तिनवटा चाहिँ एटलिस्ट त्यो भित्र फुटिङको हात्तीपाइलीभित्र नि परोस् भन्ने छ त्यसपछि टाइपिङभन्दा दुई फिट माथिसम्म पनि त्यो चार इन्चभन्दा टाढा नहोस् रिङहरू होइन अनि रिङहरू बनाउँदा पनि कमसेकम डबल रिङ छ भने डबल रिङ नै राखेर अनि हुकहरू चाहिँ भित्र 135 डिग्रीमा मोडेर भित्र कङ्क्रिटभित्र घुस्ने गरी राख्ने अनि त्यसपछि त्यो अरू बिचको भागमा त्यसपछि मात्रै अनि 6 इन्चसम्म राख्न सकिन्छ त्यो पिलरको हाइटमा जुन चाहिँ टाइपिङदेखि 2 फिट छोडिसकेपछि बिचको भागमा 3-4 फिट जति चाहिँ 6 इन्चमा राख्न सकिन्छ फेरि माथि पनि बिमभन्दा तल लगभग 2 फिटसम्म चाहिँ फेरि त्यहाँ पनि 3-4 इन्चसम्मकै स्पेसिङमा त्यस्तो रिङहरू राख्नुपर्ने हुन्छ र बिममा पनि त्यस्तै गरी जोइन्ट बलियो बनाउने गरी 0.3 एलसम्म चाहिँ 4 इन्चमै अथवा 3-4 इन्चसम्म चाहिँ रिङहरू त्यसरी राखियो भने जोइन्ट बलियो हुन्छ त्यही हिसाबले चाहिँ अलिकति आरसिसी बिल्डिङहरू अलिकति बलियो हुन्छ यो अलिकति डिटेलिङ फलो गर्ने कुरा भयो त्यसै गरी अब कट पिसहरू राख्दा पनि जस्तो टप बारहरू बिमको राख्दा कसरी राख्ने भन्ने कुराहरू छ अनि त्यसै गरी पिलरको छडहरू जोड्ने ठाउँहरू कहाँ कहाँ भनिन्छ एउटा तलमा 50%भन्दा बढी छड जोड्न हुँदैन भन्ने छ कोडबाट किन भन्दा सबै छडहरू एकै ठाउँमा जोडिदिएपछि हाम्रो कुनै पनि हड्डी बाँचिएको दुइटै हड्डी बाँचिएको जस्तै कमजोर खालको हुने हुन्छ त्यही हिसाबले एक तलामा 50% छड जोड्ने अर्को तलामा फेरि 50% अर्को जोडेर भनौँ न एउटा तला चाहिँ क्रस गरोस् छडले भन्ने किसिमले चाहिँ 50%ले चाहिँ भन्ने हिसाबले बिचको एउटा तला भने दुई तल्ला बराबरको छड चाहिँ हाइट राखेर गरियो भने चाहिँ अलिकति ल्यापिङमा पनि ठिक हुने भयो अनि रिङको स्पेसिङले गर्दाखेरि सेयरमा सेफ हुने भयो अनि बेन्डिङको लागि त हामीले अब ल्याटरल लोडको लागि डिजाइन गरेरै गर्नुपर्छ कुनै पनि कामहरू गर्दा त्यो एउटा भइहाल्यो आरसिसी बिल्डिङमा ती कुराहरू नै हुन् आरसिसी बिल्डिङमा त्यो भयो भने अन्य घर बनाउँदाको हकमा चाहिँ जस्तो मेसनरी स्ट्रक्चरहरू बनाउँदा चाहिँ अब मुख्य कुरो चाहिँ जगदेखि नै जाने हो सबै घरको जस्तो पिलरमा होइन मैले भने पिलरमा यसो गर्ने भने जस्तै अरू अब जस्तो भनौँ न जमिन चाहिँ धेरै पिलर सिस्टममै पनि जमिनमा अब डिफेन्सियल सेटल हुने खालको दर्ने खालको माटो छ भने फाउन्डेसन टाइप पनि बनाउनु पऱ्यो अनि त्यसपछि प्लिन्थ टाइप भन्छौँ हामीले टाइपिङ भनेर भएर दुइटै टाइप बनाएपछि चाहिँ कमसेकम इक्वल सेटलमेन्ट होस् लोड डिस्ट्रिब्युट होस् भनेर गर्न सकियो त्यसै गरी अब माटो ढुङ्गाभन्दा बाहेक पनि पहिला सिमेन्ट जोडाएकै इँटाको अथवा ढुङ्गाको वालहरू बनाउँदा चाहिँ अब जगमा त युनिफर्म डिस्ट्रिब्युट लोड हुने गरी अलिक फराकिलै हुनु पऱ्यो अनि त्यसपछि घटाउँदै लिएर आएर प्लिन्थबाट घट चाहिँ अब वालको थिकनेस घटेर आउने भयो प्लिन्थमा आइपुग्दासम्म र अनि माथि जाँदा धेरै तल छ भने अब त्यो अनुसारको वालको चौडाइहरू पनि दिएको छ बिल्डिङ कोडहरूले त्यो फलो गर्नु पऱ्यो अब धेरै पातलो वाल धेरै माथिसम्म जाँदा नि भएन अनि त्यसपछि ओपनिङहरू राख्दा भनौँ झ्यालढोकाहरू राख्दा चाहिँ धेरै कुनातिर राख्नु भएन अनि ब्यान्डहरू राख्नु पऱ्यो अनि ठाडो डन्डीको पनि ब्यान्डहरू राख्नुपर्ने हुन्छ किन भन्दा भूकम्पले कुनै बेला हल्लाउँदाखेरि चाहिँ एकपट्टि टेन्सन आउँछ एकपट्टि कम्प्रेसन आउँछ टेन्सन साइडपट्टि क्र्याक भएर गइहाल्ने हुनाले फाउन्डेसनदेखि नै त्यो छड ठाडो छडहरू राख्नुपर्ने हुन्छ ती छडहरू राख्दै ल्याउनु पऱ्यो अनि बिचमा ब्यान्डले बाँध्दाखेरि त्यसले भर्टिकल र होरिजेन्टल्ली बाँध्ने हुन्छ र बक्स जस्तै बन्छ अनि कुना बाँध्नु पऱ्यो त्यस्तो किसिमले काम गर्नुपर्छ अनि त्यसै गरी अब वाल सिस्टममा चाहिँ वालको चौडाइहरू पनि अब दुई तल्ला छ भने तल तलामा बढी चौडाएर अनि माथि तल्लामा घटाउनु सकिने भयो अब एक तल्लै छ भने त त्यति धेरै अप्ठ्यारो परेन अब मेसनरीमा 3 तल्लाभन्दा बढी जान पनि सकिँदैन त्यो सिमेन्ट जोडाइमा त्यसरी गर्न सकियो भने ढुङ्गा माटोमा 2 तल्लाभन्दा जाँदैन जाने भवन संहिता 2060 सालमा आए तापनि 2055 सालमा भवन ऐन बनिसकेको थियो त्यसभन्दा पहिला 2045 सालमा नगर विकास ऐन पनि जारी गरिएको थियो यस्तै राष्ट्रिय शहरी नीति 2064
राष्ट्रिय आवास नीति 2068 लगायतका ऐन नियमहरू पनि सरकारले बनाइसकेको छ। तर यी ऐन नियम सरकारका लागि मात्र हुन् कि जस्तो गरी सरकारी कार्यालय र परियोजना मात्र लागू गरिएको पाइन्छ? जारी भएको ऐन नीति नियम सर्वसाधारण सबैले सरल तरिकाले बुझ्ने गरी अप्नाउनु पर्छ र कार्यान्वयनमा लैजानुपर्छ। नक्सा पासलाई व्यवस्थित गरी अनुगमन गर्न सक्नुपर्छ। गाउँघरतिर बैगले घर बनाउने, तल्लो तलामा पशु पक्षी राख्ने गरेको पाइन्छ। यसको सट्टा अब मानिस बस्ने घर एक तले अलग्गै र गाई वस्तु भाउ राख्ने अलग्गै अर्को कोट बनाउनु उपयुक्त हुनेछ। अन्यथा रवाफका लागि भूकम्प प्रतिरोधी बनाउने कुराले व्यवस्था गरी संरचना बनाउनु आफ्नो र परिवारको लागि काल निम्ताउनु मात्र होइन, आफ्नो संरचना भत्किएर अरूको ज्यान लिने अपराध समेत गर्नेछौँ। तसर्थ आफूले बनाउने घर कसरी बनाउँदा भूकम्प प्रतिरोधी हुन्छ भन्ने बारेमा आफूलाई पाएक पर्ने प्राविधिकबाट निरन्तर सल्लाह लिँदै घर बनायौँ भने राम्रो हुनेछ। कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डाँगी, मौसम रोकामगर, घनश्याम आचार्य, खेम बुढा, सन्तोष शर्मा, खेमराज गाउँले र चाङ चिरागलाई धन्यवाद। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया, सल्लाह, सुझावबाट हाम्रो कार्यक्रमलाई थप गुणस्तरीय बनाउन सघाउ पुग्नेछ। त्यसैले हामीलाई प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। प्रतिक्रिया पठाउने हाम्रो इमेल ठेगाना हो कार्यक्रमको नाम हाम्रो यात्रा, त्यसपछि हाम्रो ग्रुपको छोटो रूप smg@gmail.com अर्थात् HAMROYATRASMG@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक ठेगाना हो facebook.com/hamroyatraSMG। यस सँगसँगै तपाईँले सुनिरहनु भएको यसरी रेडियोमा पनि प्रतिक्रिया र सुझावहरू पठाउन सक्नुहुनेछ। सहकर्मी आयुषा बस्नेत र प्राविधिक मित्रलाई धन्यवाद दिँदै हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।